तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, शुभ प्रभात, स्वागत छ कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँहरूको दिनको सुरुवात गर्नको लागि। र अहिले परिस्थिति हाम्रो अनुकूल छैन, हामी कोरोना भाइरस महामारी विरुद्ध फेरि पनि लड्नु परेको छ। हामी यहाँहरू सबैको स्वस्थ जीवनको कामना गर्दछौँ र भगवान्सँग प्रार्थना गर्दछौँ कसैलाई पनि कोरोना भाइरस सङ्क्रमण नहोस्, त्यसका लागि तपाईँ आफै सुरक्षित रहन सक्नुहुन्छ, स्वास्थ्यका न्यूनतम मापदण्डहरू अप्नाउनु होस्। र यदि कसैलाई सङ्क्रमण भएको छ भने पनि हामी उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र स्वस्थ रहनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, बाहिर जाँदा मास्क लगाउनुहोस्, सकेसम्म भिडभाड हुने ठाउँमा नजानुहोस्। हामी यो कोरोना भाइरस सङ्क्रमण हुनै नदिउँ, पहिलो प्रयास हामी सबैजना सचेत भयौँ भने हामी यो विरुद्धको लडाइँमा एक दिन अवश्य पनि जित हात पार्नेछौँ। र यहाँको दिनको सुरुवात गर्न चाहन्छु एकदमै सुन्दर तस्विर मार्फत हामीलाई पठाउनु भएको छ शङ्कर पौडेल। उहाँले हामीलाई नियमित रूपमा तस्विरहरू पठाउनुहुन्छ। उहाँले एउटा मन्दिरको तस्विर पठाउनु भएको छ र ज्याकारान्डा फुलको तस्विर छ मन्दिरसँगै, र उहाँले यो विजेश्वरी मन्दिरको तस्विर हो र उहाँले लेख्नु भएको छ स्टे होम स्टे सेफ भनेर ह्यासट्याग दिनुभएको छ। यहाँहरूको स्वस्थ जीवनको हामी फेरि पनि कामना गर्दछौँ। र यस्तै तस्विरहरू भिडियोहरू हामीलाई पठाउनुहोस्, त्यसको लागि सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। हामी नियमित रूपमा हाम्रो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ, त्यसको लागि फेसबुक पेज रहेको छ ktv.gmn गुड मर्निङ नेपालको सर्ट फर्म, र हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal, तपाईँले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। परिस्थिति जस्तो सुकै भए पनि हामीलाई खुसी हुने हामीसँग कारणहरू छन्, बहानाहरू छन् भने त्यसलाई छोड्नुहुन्न, सानो सानो कुराहरूमा खुसी खोज्ने प्रयास गर्नुपर्दछ। र यसबिचमा हामीले निकै नै खुसीका कारणहरू भेट्टायौँ। हामीलाई राष्ट्रिय क्रिकेट टिमले निकै नै खुसी दियो। घरेलु मैदानमा ट्राई नेसन सिरिजको पहिलो T20 अन्तर्राष्ट्रिय सिरिजको उपाधि जितेर, र त्यसमा एकजना खेलाडीले निकै नै कमाल गरे, सबैको अनुहारमा खुसी ल्याए, कुशल भुर्तेल। मैले यसो भनिरहँदा यहाँहरूले पक्कै पनि अनुमान लगाइसक्नु भयो होला, आज हामीले स्टुडियोमा कुशल भुर्तेललाई निम्त्याएका छौँ, जसले विश्व कीर्तिमान पनि बनाउनु भयो आफ्नो T20 आएको डेब्यू खेलमा। नि लगातार 3 अर्धशतक प्रहार गरेर आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अलिकति ढिलो त भइसक्यो, मैले यहाँलाई बधाई दिन, फेरि पनि बधाई छ। थ्याङ्क यू। सिरिज पछिको दैनिकी भनौँ अथवा तपाईँको जीवनमा आएको परिवर्तन जो हामीले यहाँकै मुखबाट सुन्न चाह्यौँ, कस्तो आइरहेको छ? राम्रो रेस्पोन्स आइरहेको छैन सबैतिर देखि, होइन अब यहाँ भएको साथीहरू, विदेशमा भएको साथीहरूले होइन म्यासेजहरू गरेर कङ्ग्रेचुलेट गर्नुभएको छ, खुसी लाग्दैछ त्यसमा चाहिँ। अहिले त एकदमै व्यस्त पनि हुनुहुन्छ होला होइन, ब्याक टु ब्याक सञ्चार माध्यमको आकर्षण पनि भइरहनु भएको छ, कतिको व्यस्त भइरहनु भएको छ? अब अलिकति 2-3 दिनदेखि अझ बिजी नै छु अलिकति, होइन अब फोनहरू आइरहेछ धेरै नै, फोन कल्सहरू म्यासेजहरू यता जाऊ उता जाऊ भइरहेछ त्यही। यो बिचमा सबैभन्दा यहाँले पाउनुभएको यस्तो एकदम बेस्ट रेस्पोन्स कुनै छ, कसैले केही भन्नुभएको नै? अब सबैले राम्रो रेस्पोन्स दिनुभएको छ होइन, त्यस्तो बेस्ट मुभमेन्ट अब त्यही मम्मी बाबाले दिनुभएको छ होइन, राम्रो गरेछ होइन, त्यही हो। खुसी हुनुहुन्छ एकदमै धेरै नै। यहाँले 2011 आफ्नो क्रिकेटिङ करियर सुरु गर्नुभयो होइन, र अहिले 2021 आएर तपाईँले चाहेको सफलता पाउनुभयो, T20 अन्तर्राष्ट्रियमा डेब्यू गर्नुभयो, यहाँले यति यो ड्रिम डेब्युट हुन्छ भनेर सोच्नु भएको थियो? यस्तो त सोचिथेन होइन, अब जतादेखि हुन्छ अब टिमलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्नेतिर चाहिँ सोचिरहेको थिएँ म होइन, अब एज अ फिल्डर हुन्छ, एज अ ब्याटिङ हुन्छ होइन, अब जसरी पनि टिम जित्नु पऱ्यो होइन, अब हाम्रो 14-15 महिनापछि हाम्रो फर्स्ट सिरिज थियो होइन, राम्रो गर्नु थियो एज अ ओभरअल टिमले होइन, त्यो चाहिँ गर्दाखेरि खुसी लागिरहेको छ धेरै। यो सिरिजको लागि नै क्लोज क्याम्पमा बोलाइन्छ अनि मलाई फाइनल स्क्वाडमा राखिन्छ भन्ने चाहिँ थियो कि थिएन तपाईँलाई? त्यस्तो त केही सोचेको थिएन होइन, जस्ट अब जब सिरिजको नाम आयो, जस्तै नेदरल्यान्ड मलेसिया होममा आउँदैछन् भन्ने सुने होइन, त्यसपछि अलिकति थिएँ क्याम्पमा जान्छु होला जस्तो लागेको थियो होइन, अनि पछि म चाहिँ क्याम्पको नाम आउँदा चाहिँ म एसपिएल खेल्दै थिएँ सप्तरी प्रिमियर लिग, त्यतिखेर चाहिँ नाम आयो होइन, अनि त्यसपछि चाहिँ क्याम्प चाहिँ कहिलेदेखि लाउने भन्ने चाहिँ फिक्स थिएन, त्यसपछि उहाँदेखि रिटर्न काठमाडौँ आएपछि होइन, अब सरले चाहिँ डेप सरले चाहिँ अनअफिसियली क्याम्प लाउनु भयो हाम्रो होइन, अब अफिसियली त त्यतिखेर क्याम्पले चाहिँ केही पनि थिएन, अनि पछि सर चाहिँ आएर अब हामीलाई ट्रेनिङ गराउने, हाम्रो ब्याटिङहरू गराउने होइन, त्यसरी गर्नुभएको थियो, अनि पछि चाहिँ
20-22 नाम आएपछि चाहिँ अफिसियली भयो त्यो पहिला स्क्वाडमा पर्दाखेरिको खुसी कसरी अलिकति शेयर गर्नुस् न तपाईको एक्सपेक्ट किनकि धेरै क्याम्पहरुमा बसेर पनि तपाई बाहिर हुनु भएको एक्सपीरियन्स छ तपाईसँग हैन हजुर कस्तो भएको थियो अब ठ्याक न्यू इयरको दिन आयो थियो नाम त हैन 15 जनाको नाम न्यू इयरको दिन आयो थियो हैन अनि अब त्यतिखेर हामी लन्च गर्दै थियौ ठ्याक नाम चाहिँ फ्ल्यास भयो अनि त्यतिखेर नाम हेर्दा खुसी भयो थे अब कोही कोही नाम नहुँदा दुखी भयो सन्दीप जोराको नाम थिएन त्यतिखेर ऊ चाहिँ मेरो रुम पार्टनर हुन्छ जहिले पनि होटेलमा त्यतिखेर चाहिँ अलिकति नराम्रो लाग्यो थियो उसको लागि अनि त्यसपछि त्यो त एकछिनको खुसी थियो होइन अब पछि त अब डेब्यु गर्दैछु कन्ट्रीको लागि केही गर्नु छ भन्ने सोचिरहेको थिएँ त्यति जस्तो तपाईँले अब डेब्यु गर्ने अवसर पाउनुभयो मतलब टिममा त पर्नुभयो तर डेब्यु नै हुन्छ हुँदैन भन्ने त थाहा थिएन किनकि साउथ एसियन गेम्समा पनि तपाईँ टिममा हुनुहुन्थ्यो तर तपाईँले खेल्ने मौका पाउनु भएन होइन तपाईँलाई पहिलो खेलमा नै डेब्यु गर्छु भन्ने चाहिँ आफ्नो होप थियो कि थिएन अथवा डेब्यु क्याप दिँदा सरप्राइज हुनुभयो कि एक्सपेक्टेड थियो के थियो अब क्याम्पमा चाहिँ सबैले राम्रै गरेको थिएन अब ओपनरहरू ज्ञानदाय हुनुहुन्थ्यो आसिफ थियो अब म थिएँ होइन तिनजना अनि तिनैजना राम्रो गरिरहेको थियौँ हामी होइन अब तर को खेल्ने को नखेल्ने चाहिँ त्यो सम्भव उतो थिएन होइन तर पछि चाहिँ अब अनफर्चुनेटली पारेर चाहिँ इन्जर्ड हुनुभयो होइन अनि त्यसपछि चाहिँ अलि अलमोस्ट फिक्स भयो होइन म आसिफ चाहिँ ओपनिङ गर्ने भनेर त्यस्तो अनएक्सपेक्टेड थिएन डेब्यु गर्छु भनेर अनि पछि ग्राउन्डमा गएर कोचले चाहिँ क्याप दिनुभयो होइन त्यतिखेर अलिक खुसी लाग्यो होइन अनि त्यति अब यो ड्रिम थियो नि त अब कहिले कन्ट्रीबाट रिप्रेजेन्ट गर्ने राम्रो गर्ने होइन अनि त्यसपछि त्यो चाहिँ सब भुलेर नेदरल्यान्डसँग म्याच खेलेमा कतिको स्पेसल थियो होम ग्राउन्डमा टियुमा जहाँ नेपाली क्रिकेटको घर हो त्यो होइन जहाँ हाम्रो खेलाडी राष्ट्रिय टिमका खेलाडीहरू नयाँ खेलाडीको सपना हो त्यहीँ हुर्किनु भयो बढ्नुभयो त्यही ठाउँमा डेब्यु गर्न पाउँदा आफ्नो समर्थक बीच सबको सपना हुन्छ होइन अब होम सोइलमा डेब्यु गरौँ होइन अब यत्रो अब मैले फर्स्ट टाइम मलाई यत्रो क्राउडमा खेलेको होइन पहिला देखेको थिएँ जस्तै नाभिबियाहरूसँग खेल्दाखेरि नेपालले 2017-16 त्यत्रो क्राउड होइन म पनि त्यतिखेर लाग्थ्यो म पनि खेलौँ मेरो नामको कोही चेयर गरेर कसैले होइन त्यस्तो सपनाहरू थिएँ अब त्यो चाहिँ पुरा हुँदै थियो मेरो होइन अब फर्स्ट म्याचमा डेब्यु गर्दा पुरा भयो अनि जब म 50 हान्दाखेरि चाहिँ म धेरै खुसी थिएँ होइन अनि उतिर अब सन्दीप ज्वरो आयो पानी लिएर होइन उसले पनि डेब्युमा 50 हानेको थियो उसरी अनि त्यसले वेलकम टु द क्लब भन्यो होइन पुरामा होइन कोइन्सिडेन्स जस्तो भयो है दुवैजना रुम पार्टनर दुवैको फर्स्ट डेब्युमै 50 भयो तपाईँले त्यो टियुमा कहिले बसेर बाहिर बसेर म्याच हेर्नु भएको थियो भन्दा अगाडि तपाईँको जब करियर सुरु हुँदै थियो त्यही नाभिसँग 500 हान्दा हेरेको थिएँ केनियासँग हेरेको थिएँ तपाईँ जब क्रिजमा भएर 50 हान्नुभयो तपाईँको नाममा हुटिङ भयो यहाँले भन्नुभयो नि मेरो नाममा पनि कसैले चेयर अप गरोस् भनेर त्यो मोमेन्ट चाहिँ कस्तो थियो क्राउडलाई हेरेर जुन बेला तपाईँ बाहिर बसेर भित्र खेलाडीलाई हेर्नुहुन्थ्यो आज तपाईँलाई चाहिँ बाहिर बसेर हेरिरहेका थियो अरूले अब राम्रो फिलिङ्स थियो होइन अब त्यतिखेर जाँदा ब्याटिङ गर्न जाँदा नेदरल्यान्डसँग त्यस्तो चाहिँ केही सोचेको थिएन 50 हान्छु रेकर्ड गराउँछु जस्ट हेरौँ कतिसम्म कन्ट्रिब्युट गर्न सक्छु एट द इन टिमले जित्यो भने राम्रो लाग्छ होइन जस्ट खेल्छु भनेको थिएँ होइन अब मलाई उसरी फियरलेस क्रिकेट खेल्न मनपर्छ होइन अनि म चाहिँ आफ्नो गेमहरू खेल्थेँ त्यस्तो नर्भसनेस चाहिँ केही थिएन अनि जब 49 हुँदाखेरि अब अलिकति सोचेको थिएँ म पनि होइन म पनि 50 हान्नु भनेर अनि त्यतिखेर चाहिँ अलिकति राम्रो फिल भयो होइन मैले गर्न सक्छु जस्तो भयो त्यतिखेर चाहिँ जस्तो नेपालको सधैँ नै अब ओपनिङ प्लेयर कति समयदेखि परीक्षण नै भयो जस्तो भइरहेको थियो होइन तर यो सिरिजमा चाहिँ कम्प्लेन नै भएन आसिफ शेखले पनि यहाँलाई एकदमै राम्रो साथ दिनुभयो र एकदमै शतकीय साझेदारी पनि भयो जो एउटा आफैमा रेकर्ड पनि हो होइन त्यो नर्भस तपाईँलाई थियो कि थिएन भन्नाले ओपनिङ प्लेयर त हाम्रो त्यति साह्रो चलिरहेको थिएन होइन अब सबलाई थियो पास त खेल्नु भएको थिएन होइन टिमले कस्तो गर्ने हो सब यङ यङ केटाहरू थियो होइन त्यसैमा न्यू सरको कोचको चाहिँ फर्स्ट सिरिज थियो यो हामी चाहिँ होइन अब सबको त्यही थियो अब हेर्दै थियो होइन अब हामी आसिफको र म चाहिँ 2012 सँगै खेलेको थियौँ होइन उसरी हेर्ने हो भने अब पोखरा प्रिमियर लिगमा पनि एउटै टिममा छौँ अब धनगढीमा पनि एउटै टिममा छौँ अनि लास्ट गएको गौतम बुद्ध कपमा पनि हामी एउटै टिममा थियौँ उसरी उसलाई र मलाई चाहिँ उसको हाम्रो गेमहरू थाहा छ होइन कसरी खेल्ने होइन अनि टिममा रोल पनि त्यही थियो अब एकजनाले खेल्दाखेरि आसिफ खेल्दाखेरि म कसरी आसिफको लाग्दैछ भने म कसरी खेल्ने मेरो लाग्दैछ भने आसिफ कसरी खेल्ने भने त्यो चाहिँ थियो होइन जस्ट हाम्रो रोल चाहिँ के थियो भने जस्ट टिमलाई राम्रो स्टार्ट दिउँ होइन अब 30 रनको हुन्छ या 40 रनको हुन्छ 100 रनकै हुन्छ स्टार्ट चाहिँ राम्रो दिने चाहिँ हाम्रो रोल थियो अनि अब फर्स्ट म्याचमा हेर्ने भने 116 पार्टनरसिप भयो त्यही अब हामी त्यस्तो चाहिँ केही सोचेको थिएनौँ रेकर्ड हुन्छ यता हुन्छ भने जस्ट खेल्ने आसिफ र म होइन आफ्नो गेमहरू देखाउने अब यही अपर्च्युनिटी भन्ने चाहिँ थियो यति धेरै रेकर्ड बन्यो कस्तो लाग्छ अहिले आफ्नो नाममा यति धेरै रेकर्ड भन्दाखेरि खुसी त लागिहाल्छ होइन अब वर्ल्ड वाइडले त्यस्तो भन्दैछ होइन जता दिदीले राम्रो रेस्पोन्स आउँदैछ होइन रेकर्डहरू अब अरू पनि बन्छ अब जति खेल्दै गयो त्यति रेकर्ड त बनिहाल्छ
यहाँले यो सफलता पाउँदा सम्ममा धेरै स्ट्रगल गर्नुभएको छ त्यो हामीलाई पनि थाहा छ हैन यहाँ आफैलाई पनि थाहा छ ती कथाहरू पनि हामी सुन्ने छौ तर यो ब्रेक पछि लाग्यो त्यसपछि अब सबको एक्सपेक्टेसन हुन्छ मलाई पनि हुन्छ म पनि चारमा चार हान्नु जस्तो हैन तर अनफर्चुनेटली लागेन त्यो दिन चाहिँ अनि हेर्ने भने अब टिमले राम्रो खेल्यो त्यो म्याच मलेसियासँग हैन जस्तै करण दाईको राम्रो इनिङ हेर्न पायौँ हामीले यो पाँचवटा खेलमा सिरिज जित्दासम्मको आफैलाई पर्सनली लागेको सबैभन्दा राम्रो मोमेन्ट चाहिँ के भयो यहाँलाई अब हामीले स्टार्ट राम्रो गऱ्यौँ कोभिडपछि होइन पहिलो सिरिजमा हामीले अब पहिल्यैदेखि हाम्रो प्लान के थियो भने अब मलेसिया नेदरल्यान्ड दुइटालाई डोमिनेट गर्ने होइन अनि त्यो चाहिँ हामीले गर्न सक्यौँ अहिले है त्यसैमा खुसी लाग्छ धेरै यो गेमको बिचमा यहाँको एउटा 2014 स्टेटस जिल्लाको टिममा परेको स्टेटस पनि निकै धेरै भाइरल भयो यहाँले बिचमा चोटको पनि सामना गर्नु पर्यो उमेर समूहमा नेपालको प्रतिनिधित्व गरे पनि लामो समयसम्म पछि यहाँले यो सफलता पाउनुभयो यो बिचको यात्रालाई कसरी सम्झिनुहुन्छ अथवा कसरी लिनुभएको छ यहाँले अब उसरी फर्स्ट टाइम कन्ट्रीबाट चाहिँ 2012 अन्डर 16 खेलेको म चाहिँ होइन अब उतारी मलेसियामा थियो गेम मलेसियामा गेम थियो अनि फर्स्ट म्याच पछि सेकेन्ड म्याचमा चाहिँ मेरो हात फ्र्याक्चर भएर चाहिँ म चाहिँ घर रिटर्न भएको थिएँ त्यसपछि त्यहाँ चाहिँ अलिकति दुःख लागेको थिएन फर्स्ट टुरमा यस्तो भयो मलाई अनलक्कीले भनेर होइन अनि त्यसपछि चाहिँ एसएलसी थियो मेरो त्यसपछि चाहिँ अलिकति हातलाई रिकभर हुँदै गयो होइन त्यसपछि एसएलसीमा अलिकति पढ्नमा ध्यान दिएँ त्यसपछि त्यो धेरै खेलेन 10th क्लासमा त्यसपछि 11th चाहिँ हुँदाखेरि अब बाबा आफैले नै अर्गनाइज गर्ने गेमहरू होइन कलेज लेभल स्कुल लेभल गेमहरू अर्गनाइज गर्ने आफैले अनि एउटा मेरो कोच हुनुहुन्थ्यो हेमन्त श्रेष्ठ भन्ने अब त्यस्तो म सानोमा एकाडेमी चाहिँ कहीँ पनि गएन भैरवमा पनि कहीँ एकाडेमीहरू गएन जस स्कुलको स्पोर्ट टिचरले चाहिँ मलाई हेर्नुहुन्थ्यो एउटा पाथ देखाइदिनु भएको थियो होइन उहाँले नै अब जति सिकाउनुहुन्थ्यो उहीँतिरदेखि सिकेँ मैले होइन क्रिकेटहरू त्यसपछि अब 11-12 पढ्दाखेरि अब अन-19 गेमहरू हुने अनि त्यसरी क्याम्पमा आउने क्याम्पमा आउने फेरि जाने बुटोल कलेज जाने त्यसपछि चाहिँ अब त्यो 2014 स्टाटस हेर्ने हो भने चाहिँ अब त्यतिखेर चाहिँ नेसनल गेम हुन लागेको थियो काठमाडौँमा हामी चाहिँ रिजन नम्बर 4 भैरवबाट खेल्थ्यौँ अनि त्यतिखेर त्यहाँ चाहिँ त्यो रिजन नम्बर 4 सेलेक्सनको लागि चाहिँ सुपर लिग भन्ने हुन्थ्यो 40 ओभरको भैरवमा होइन त्यसमा चाहिँ म म्यान अफ द सिरिज भएको थिएँ अनि त्यो डिस्ट्रिक्ट टिममा पढ्दाखेरि चाहिँ फर्स्ट टाइम खुसी लागेको थियो धेरै नै होइन अनि त्यतिखेर अब सानै के अरे अनि मैले स्टेटस लेखिहालेँ अहिले चाहिँ यति फेमस हुन्छ थाहा छैन मलाई आफैलाई पढ्दा कस्तो लाग्छ अब अलिकति अर्कै नराम्रो लाग्छ होइन किन लेख्यो जस्तो लाग्छ अरू पनि स्टेटसहरू मेरो त आएको थियो भाइरल भयो थियो तर ड्रिम हो नि नराम्रो लाग्ने त कुरै भएन हजुर ड्रिम थियो अब अहिले जस्तै लाग्ने कुन टाइममा आएर चाहिँ क्रिकेट एउटा प्यासन बन्यो म जसरी जस्तोसुकै अप्स एन्ड डाउन भए पनि म क्रिकेट छोड्दिनँ एक दिन म नेसनल टिमबाट खेल्छु भन्ने चाहिँ कुन टाइममा लाग्यो त्यही अब जतिखेर अब दाईहरू वर्ल्ड कप खेल्नुभएको थियो 2014 होइन अब जाने होइन अब सबले हेर्ने बाटोमा पर्दा लगाएर हेर्ने प्रोजेक्टर लगाएर हेर्ने होइन त्यतिखेर चाहिँ अहिले सपना थियो म पनि वर्ल्ड कप खेल्नु कुनै दिन होइन अनि त्यसपछि अब अन-19 थिएँ म होइन त्यतिखेर अब 2015 अन-19 वर्ल्ड कप क्वालिफाई 2016 चाहिँ 19 वर्ल्ड कप खेल्यौँ हामी त्यसपछि चाहिँ अलिकति त्यसपछि म काठमाडौँ बस्न थालेँ होइन त्यसपछि अब लाग्न थालेँ म पनि केही गर्न सक्छु होइन कुनै न कुनै दिन होइन अब त्यस्तो हतार थिएन अब आजै गरेको भोलि ओभरअल आउँदैन भोलि नै होइन म वेट गरिरहेको थिएँ अब म प्रिपेरेसन चाहिँ राम्रो गरिरहेको थिएँ होइन अब एउटा फ्रेन्ड सर्कल भन्ने पनि हुँदो रहेछ होइन अब सायद म बुटोलमा बसेको भए अब त्यस्तो हुन्थेन होला उता कुनै एकाडेमी जान्थेँ होला म चाहिँ काठमाडौँ बसे चाहिँ धेरै उतो भयो राम्रो भयो होइन अब जब म कमल दिप्पी जोरा रोहितहरू हामीसँगै बस्थ्यौँ अनि हामीसँगै बसेर ट्रेनिङ चाहिँ सँगै गर्ने होइन अब हामी एउटै एजको नि त अनि अब पछि पनि ठिक होला नेसनल टिमलाई भनेर हामी सँगै गर्थ्यौँ ट्रेनिङ चाहिँ त्यहाँ चाहिँ हेल्प भयो मलाई धेरै नै कस्तो त्यो टाइममा यहाँले भन्नुभयो नि मैले समयलाई वेट गरेँ भनेर तर त्यो सबैजनासँग त्यो क्षमता हुँदैन पर्खिने होइन हताश हुने पनि हुन्छ अब यतिको लामो समय यहाँले आफूलाई कसरी तयार गर्नुभयो यहाँलाई पनि त कहिलेकाहीँ फ्रस्ट्रेसन भयो होला यति मेहनत गर्दा पनि नेसनल टिममा छैन अब राम्रो भइरहेको छैन भने जस्तो पनि भयो होला कस्तो त्यो टाइममा कसरी आफूलाई मोटिभेट गर्नुभयो अब क्याम्पहरूमा चाहिँ परिराख्ने होइन अब लास्ट 14 लास्ट 15 प्लेयर्समा नपर्ने होइन त्यही घरि नराम्रो लाग्थ्यो अब आफूले पनि सोच्थेँ केही कमी कमजोरी होला आफूमा होइन त्यो चाहिँ बढाउनु पऱ्यो स्किलहरू केही छ भने ल्याक छ भने बढाउनु पऱ्यो होइन त्यस्तो मलाई फ्रस्ट्रेसन कहिले पनि भएन होइन अब उसरी मलाई कुनै दिन अब ट्रेनिङ मिस भयो भने अलिक नराम्रो लाग्थ्यो होइन अब सोच्थेँ कहिलेकाहीँ अलिकति एकछिन अफ हुँ ट्रेनिङबाट होइन तर हुन नसक्ने होइन भित्र अब बाहिरदेखि मनले भने भित्रदेखि मनले हुँदैन हुने होइन त्यो चाहिँ म गरिरहेको होइन अब प्रिपरेसनहरू गरिरहेको होइन अब रिजल्ट त अब आउँछ भने थाहा थियो
family support pani yaha ekdamai baliyo thiyo chha haina हजुर फ्यामिली सपोर्ट नभएको यहाँ हुँदै हुन्थेन म हैन जसरी मलाई बाबा मम्मीहरुले सपोर्ट गर्नुभयो जसरी मेरो कोचले सपोर्ट गर्नुभयो जसरी मेरो घरतिरको मान्छेहरुले सपोर्ट गर्नुभयो अब उहाँहरुको सपोर्ट बिना त म अहिले यहाँ हुँदै हुन्थेन होला हैन यहाँले भन्नुभयो नि केही कमी कमजोरी सायद ममा थियो होला भनेर अब हामीसँग नयाँ प्रशिक्षक हुनुहुन्छ देव आठमोर हैन उहाँ आइ सकेपछि यहाँले आफ्नो कमजोरीहरु त्यस्तो केही पत्ता लगाएर त्यसलाई पूरा गर्नुभयो त्यही अब पहिला पनि अब उमेश सर हुनुहुन्थ्यो जगत सर हुनुहुन्थ्यो अब जस्तै अनलाइन विनोद दाईसँग गरेँ मैले होइन त्यही अब अलिअलि कुराहरू हुन्छ सबको एउटै एउटै कुरा हुन्छ तर सानो सानो कुराहरू अलिक धेरै इम्पोर्टेन्ट हुँदो रहेछ होइन अब सरले जस्तै अब 20-30 कसै अब पहिला म अब खेल्दाखेरि फ्रेन्चाइज लिगहरूमा धेरै कन्सिस्टेन्टली गर्थेन 20-30 रन हान्ने आउट हुने एउटा इनिङ आउने होइन ड्याङडुङ हान्ने अलिक चाँडो आउट हुने जस्तो त्यस्तो थियो होइन अनि सर अहिले डेप सर आएपछि फेरि अलिकति त्यो सानो सानो कुराहरू सिकाउनु भयो होइन कसरी इनिङ बिल्ड गर्ने होइन पावर प्लेमा कसरी खेल्ने त्यसपछि कसरी खेल्ने भन्ने चाहिँ सिकाउनु भयो होइन त्यही भएर होला ओभरअल टिमले चाहिँ राम्रो गरेको एकचोटि जस्तो यहाँ त हामीले हेर्दाखेरि प्राय तल तल ब्याटिङ गर्न आउनुहुन्थ्यो होइन 7-8 नम्बरमा आउनुहुन्थ्यो कुन टाइमदेखि माथि आउन थाल्नुभयो अनि अब त्यही हो पिपिएलको फर्स्ट सिजनबाट चाहिँ म माथि गर्न आएँ होइन त्यसपछि चाहिँ त्यहाँ पनि त्यस्तो राम्रो त भएन यसरी अनि त्यसपछि चाहिँ अब म पुलिस टिमदेखि ओपनिङ गर्न थालेँ T20 वान डेमा त म फर्स्ट टाइम पुलिस टिमबाट यो लास्ट पिएमको म ओपनिङ गरेँ त्यसपछि पछि ओपनिङ गर्दा गर्दा युज टु भइहाल्यो ओपनिङमा अब अहिले लाग्छ अब नेपाल टिमको ओपनिङ चाहिँ म हो जस्तो लाग्छ मैले त्यो रोल पुरा गर्छु जस्तो लाग्छ लाग्छ अहिले चाहिँ कन्फिडेन्ट छु म होइन मेरो पर्फर्मेन्सले पनि म कन्फिडेन्ट छु अलिकति होइन अब अगाडि जे जे पनि सिरिजहरू आउँछ नि त्यहाँ एज अ ओपनर नै राम्रो गर्छु भनेर सोचिरहेको छु अब जस्तो कति खेलाडीहरू जस्तो एउटा सिरिजमा राम्रो हुने होइन त्यो निरन्तर हुनु एउटा टपमा भइराख्नु उस्तै खालको प्रदर्शन गर्नु भनेको एकदमै चुनौतीपूर्ण छ यहाँको यो पहिलो सिरिज थियो मानिसहरूसँग एक्सपेक्टेसन थिएन यहाँले जे दिनुभयो त्यो एकदमै सरप्राइज बोनस जस्तो भयो होइन अब यहाँलाई चाहिँ कस्तो फिल भएको छ अरू प्रतियोगिताहरूको लागि आफैलाई चाहिँ अब झन् रेस्पोन्सिबिलिटीहरू बढिरहेछ होइन अब एज अ ओपनर अब पहिलेदेखि अब नेपालको ब्याटिङ विक छ नेपालको ब्याटिङ विक छ भन्थ्यो होइन अनि त्यसपछि यो चाहिँ अलिकति योचोटि चाहिँ हामीले प्रुभ गर्नु थियो त्यो चाहिँ होइन हामी विक छैनौँ भनेर होइन अब जसरी आसिफमा खेल्यौँ एज अ ओपनर जसरी हाम्रो मिडल अर्डरहरू खेल्यो जसरी लो अर्डरहरू खेल्यो होइन ओभरअल एज अ ब्याट्सम्यान सबले राम्रो नै गऱ्यो होइन अब ओपनिङ अब पछि अब वान डे सिरिज वान ओडिआई र T20 अलिक डिफ्रेन्ट हुन्छ होइन अब T20 अब जस्ट म फियरलेस क्रिकेट खेल्न मन लाग्छ अब त्यस्तो वान डेमा चाहिँ हुँदैन वान डेमा चाहिँ अलिकति इनिङ बिल्ड गर्नुपर्छ अलिकति डिफ्रेन्ट हुन्छ अब जे पनि अब अगाडि सिरिजहरू आउँछ वान डे आउँछ या T20 आउँछ त्यसमा चाहिँ म अब रन बनाउने कन्फिडेन्स जस्तो अब यो सिरिजलाई अब धेरै मानिसहरूले विश्लेषकहरूले एउटा पुस्ता हस्तान्तरणको रूपमा पनि हेरे होइन जो सिनियर खेलाडीहरू अब ज्ञानेन्द्र मल्ल विनोद भण्डारी जो Division 5 यहाँसम्म थोरै खेलाडीहरू हुनुहुन्छ सबै युवा खेलाडीहरू हुनुहुन्छ अब लाग्छ अब यो टिमले नेपाललाई अगाडिको अब टेस्ट खेल्ने राष्ट्र बनाउने जुन सपना छ विश्वकप खेल्ने जुन सपना छ त्यो पुरा गर्नको लागि यो युवा टिम तयार छ तयार छ भनौँ यो चाहिँ धेरै नै कन्फिडेन्स छ अब विनोद दाईहरू ज्ञान दाई पार्छ धेरै खेल्नुभयो होइन अब उहाँहरू पनि अलिअलि सिकाउनुहुन्छ हामीलाई होइन अब कसरी खेल्नुपर्छ अगाडि क्रिकेट होइन अब उहाँहरूले भन्नुहुन्छ अब हामी धेरै नखेल्यो भने 3-4 वर्ष खेल्यो भने अब तिमीहरूले नै सम्हाल्ने होइन अहिलेबाट सिकिरहेको त्यस्तो कुराहरू होइन कसरी अब वर्ल्ड स्टेजमा कसरी खेल्ने आफूलाई भनेर सिकाउनुहुन्छ त्यही अब हामी सबै अब यङ नै छौँ होइन कन्फिडेन्स छ अब नेक्स्ट वर्ल्ड कपको सबले त्यही नेक्स्ट वर्ल्ड कप उता प्रिपेयर गरिरहेको छ अहिलेदेखि नै होइन अनि अब टेस्ट प्लेइङ नेसन अलिक टाइम लाग्ला तर वर्ल्ड कप खेल्ने चाहिँ अहिले सबको सपना छ नेक्स्ट पारस खड्काको अनुपस्थितिमा यहाँले ओपनिङ मौका पाउनुभयो पारस खड्काले पर्सनल्ली केही भन्नुभयो पारस दाईको चाहिँ अब म्याचको अघिले चाहिँ अब ऊ चाहिँ मेरो सानैदेखि मलाई मनपर्ने होइन एउटा आइडल जस्तो हुनुहुन्थ्यो पारस दाई चाहिँ उहाँले चाहिँ डेली मलाई म्यासेज बिहान गर्नुहुन्थ्यो होइन अलिकति त मोटिभेट हुने होइन त्यसले पनि होइन अब मलाई कोहीले यस्तो भन्नुहुन्छ होइन त्यो मोटिभेटले पनि अलिक मलाई दिन चाहिँ अलिकति राम्रो लाग्ने होइन आइपिएलको सपना देख्नुहुन्छ त्यस्तो आइपिएल फ्रेन्चाइज लिगहरू चाहिँ सपना देखेको छैन होइन जस्ट कन्ट्रीबाट राम्रो गर्ने आफूले होइन भर्खर त मेरो अब भर्खर क्रिकेट स्टार्ट भयो मेरो चाहिँ होइन अहिले चाहिँ त्यस्तो केही पनि सोचेको छैन जस्ट कन्ट्रीबाट खेल्ने अब कन्ट्रीको मान्छेहरूलाई खुसी दिने चाहिँ हामी अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा आफ्ना समर्थकहरूलाई केही भन्न चाहनुहुन्छ अब यस्तो कोभिडको महामारी चलिरहेको छ होइन हजुरहरू सेफ बस्नु होला होइन घरमै बस्नु होला होइन कतै भिडभाडमा नजानु होला अनि सबैले अब सेफ त मास्कले गराउँछ होइन मास्क चाहिँ लाएर हिँड्नु होला हस् धेरै धेरै धन्यवाद यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो निकै व्यस्त हुनुहुन्छ यहाँको आगामी क्रिकेट करियरको लागि हामी शुभकामना दिन चाहन्छौँ हस् थ्याङ्क यू आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ भोलि फेरि हामी नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्ते